यो प्रस्तुतिलाई सुधाकर बस्तीले कन्डक्ट गर्दै हुनुहुन्थ्यो। यो 70 देखि 100 जना सम्मको समूहले प्रस्तुत गरेको यो अर्केस्ट्रालाई खास गरिकन यो सिम्फोनी अर्केस्ट्रा भनिँदो रहेछ र 50 जनाभन्दा थोरै समूहले प्रस्तुत गरेको यो प्रस्तुतिलाई च्याम्बर अर्केस्ट्रा भनिँदो रहेछ र नेपालमा अर्केस्ट्रा म्युजिकको सुरुवात च्याम्बर अर्केस्ट्राबाट भएको रहेछ र स्मरणीय छ 2009 सन् 2009 हिमालयन युथ अर्केस्ट्राले नेपालमा पहिलोपटक यो प्रस्तुति गरेको रहेछ। त्यो मैले प्राप्त गरेको यो सूचना हो, यो म गलत छैन भने यहाँ सङ्गीतका मर्मज्ञहरू हुन्छ, म देखिरहेको छु। र त्यसपछि तयजु धनकुमारी कोष ती आज आबद्ध भएका यी समूहहरूले नेपालमा प्रस्तुति प्रस्तुत गर्दै आएका छन् र आज हामी पछिल्लो चरणमा यहाँहरूलाई साक्षमा राखेर हामीले यो कार्यक्रम काठमाडौँ किसान र तयजु धनकुमारी कोषको संयुक्त आयोजनामा सम्पन्न गर्दैछौँ। अबको क्रममा सेलो क्वार्टेट प्रस्तुति रहनेछ, त्यसका लागि नर्वेजियन एबिन रोसवाक हेयर, त्यसै गरी आन ह्यान्डेल्यान्ड र निषाद श्रेष्ठ र सञ्जय श्रेष्ठ नेपालबाट चारजनाको प्रस्तुति रहनेछ, यसलाई स्वीकार गर्नुहोस्। Thank you.
Thank you.
Thank you.